नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अरियालसँग कुराकानी गर्दैछौँ। विशेष गरी अघिल्लो साता शुक्रबार सरकार र पृथकतावादी मागका साथ अगाडि बढिरहेका सिके राउतका बिचमा भएको 11 बुँदे सहमति, अनि हिजो मात्रै सरकारले गरेको अर्को निर्णय, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, जसलाई सरकारले भन्यो कि यो आपराधिक समूह हो र यसलाई प्रतिबन्ध लगाइएको छ। वास्तवमा यी दुई घटना, दुई निर्णय जो यति बेला चर्चामा छन् र कतिपयले सरकारको आलोचना गरेका छन् त कतिपयले सरकारले ठिक गर्यो भनेर पनि भनेका छन्। हाम्रा आजका अतिथि प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अरियालसँग यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? दुईवटा सन्दर्भ, एउटा सिके राउतसँगको त्यो 11 बुँदे सहमति, अनि हिजो विप्लव नेतृत्वको नेकपा, जसलाई सरकारले पार्टी होइन आपराधिक समूह भनेर घोषणा गर्यो। यो दुईवटा यति छिटो छिटो भए कि लगभग एक हप्ता पनि नबित्दै भए, यसलाई कुन रूपमा लिने भनेर सोधियो भने जे भएको छ राम्रो भएको छ भनेर पक्कै भन्नु होला, होइन? अहिले त व्यापक आलोचना त भएको छ नि, यो त सुन्नु भएको छ तपाईँहरूले, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? हामीले सबै किसिमको आवाजहरू सुनेका छौँ, होइन? र त्यो आवाजहरूलाई केलाएका पनि छौँ। यो दुइटै घटनाक्रम किन आयो भनेर एकैछिन कुरा गर्नु पर्दाखेरि, तपाईँले भने जस्तै किन आयो होला त अहिले किन आयो भने, हामीले लामो समयदेखिको नेपाली जनताको आकाङ्क्षा, दुईवटा संविधान सभा बनाएर भए पनि, दुईचोटि चुनाव गरेर भए पनि संविधान सभाबाटै संविधान निर्माण गर्यो र संविधानमा मौलिक हकका रूपमा आर्थिक सामाजिक अधिकारहरूलाई पनि समावेश गऱ्यौँ। पहिलेको संविधानभन्दा धेरै उन्नत जनताको अधिकारको रूपमा स्थापित गऱ्यौँ र नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ। र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार यसलाई 3 तहको सरकारहरू पनि बनायौँ र सरकारहरू सञ्चालन भइसकेका छन् र यसका लागि कानुनहरू पनि बनायौँ। अब के त हाम्रो बाटो त्यसो भयो? अबको हाम्रो बाटो भनेको राजनीतिक वाद विवाद गर्ने भन्दा पनि अबको हाम्रो बाटो भनेको आर्थिक सामाजिक रूपान्तरण हो। आर्थिक रूपान्तरण, आर्थिक वृद्धि दर, विकास, निर्माण हो भने विकास र निर्माणका दिशामा आउने अवरोधहरूलाई पन्छाउँदै जानु यो सरकारको एउटा चुनौती पनि हो, दायित्व पनि हो। त्यो दायित्व निर्वाह गर्ने क्रममा जुन व्यवधानका पक्षहरू छन् के हुन् त? व्यवधानका कुराहरू के हुन्? व्यवधानका कुराहरू कतिपय सरकारी संयन्त्रभित्र हामीभित्र रहेका कुराहरू होला, काम गर्ने इफिसियन्सीका कुराहरू होला, कति गर्ने, कतिपय अनियमितताका कुराहरू होला, त्यसलाई नियमित बनाउने होला, कतिपय सुधारका पक्षहरू होला, त्यो सरकारभित्र आफूले गर्ने होला। तर समाजमा विकास र निर्माणको आर्थिक रूपान्तरणको दिशामा अगाडि बढ्नलाई सामाजिक रूपमा के छ व्यवधान भन्दाखेरि, अनावश्यक असान्दर्भिक हटहरू होलान् कतिपय, ती हटका पछाडि के छन् भन्नेपट्टि एकछिनलाई नजाउँ। जति देखिएको छ त्यति गर्दाखेरि के भन्दाखेरि, सरकार लगानी भित्र्याउँछु, संसारभरिबाट लगानी ल्याउनुहोस् र देशलाई आर्थिक रूपमा अगाडि बढाउनुहोस्, हामीलाई आर्थिक विकास गर्नु परेको छ, स्रोत हामीसँग छैन, बाहिरबाट आउनुहोस्, त्यसको लागि हामी कानुनहरूमा सुधार गरेर भए पनि बाटो बनाउँछौँ भनिरहेको छ, त्यसमा व्यवधान बमहरू पड्काइँदैछ, शान्ति सुरक्षाको चुनौतीका रूपमा देखिएको छ, मान्छेले आरामले बस्न पाएका छन्, चुनाव चन्दाहरू उठाइरहेको छ, यो एउटा व्यवधान थियो। अर्को व्यवधान के थियो? नेपाल संयुक्त रूपमा साझा राष्ट्रिय सङ्कल्प लिएर समृद्ध नेपाल सुखी नेपालीको दिशामा अगाडि बढ्दै जाँदाखेरि यो देश टुक्रिनुपर्छ भन्ने खालका सानातिना भए पनि स्वरहरू थिए। यो सबै कुरालाई पन्छाउँदै, यो कुरालाई समाधान गर्दै अगाडि बढ्ने क्रममा सरकारका यी दुईवटा निर्णयहरू आएका हुन्। त्यसैले यो निर्णयका बारेमा कसैको आलोचना छ भने पनि हामीले कि नबुझेर आलोचना गर्नुभयो कि भने सरकारलाई जसरी भए पनि जेसुकै भए पनि यो सरकारले चाहिँ कुनै राम्रो काम गर्नु पनि हुँदैन, यसले जस पनि पाउनु हुँदैन, यो सरकारले केही गर्नै हुँदैन भन्ने मानसिकताको भावनाले दोस्रो खालको कुरालाई त हामी वास्ता गर्दैनौँ। तर पहिलो कुरोको कुरो यदि कसैलाई भ्रम छ कि अझै पनि के गर्ने त,
यो के गर्नुपर्छ भने त्यसलाई हामी ठीक छ उहाँहरू समयक्रममा बुझ्नुहुन्छ। अब जुन अघिल्लो साताको त्यो शुक्रबारको सहमतिका विषयमा केही बेर कुरा गरौँ। सहमति गर्यो सरकारले, तर त्यो सहमतिको मसी सुक्न नपाउँदै तराई मधेसमा त फेरि देखिए फेरि मधेसका ब्यानरहरू होइन, यो भइसकेपछि सरकारले के सोच्यो? मैले यो कुरा बुझिनँ, तपाईँले त देखाउन सक्नु भएको छैन यो बिचमा टिभीमा धेरै, तर एक दिन तर सिके राउत जुन दिन जनकपुरमा अवतरण गर्नुभयो त्यो दिन उहाँका केही कार्यकर्ताहरूले केही नाराहरू लगाए, तर त्यसपछिका आजसम्मको दिनमा मैले त्यही दिन त्यसको भोलिपल्ट मैले टिभीमा एउटा इन्टरभ्यू देखाएर मैले कहिले केही दिन हेरौँ केही दिन हेरौँ, सरकारले त्यो पुरानो सिके राउत होइन, सरकारले त्यो पृथकतावादी सिके राउत होइन, पृथकतावादलाई छोड्छु, अखण्ड नेपालको कुरा गर्छु, पहाडदेखि तराईसम्म विकासका लागि कुरा गर्छु र संविधान सम्बत जनअमोद अनुमोदित संविधान सभाबाट संविधान सम्बत कानुन सम्बत उपायहरूद्वारा नै जनताका कुराहरू उठाउँदै जान्छु भनेर भन्ने सिके राउत र त्यतिका मान्छे राष्ट्रिय सभागृह मात्रै होइन, राष्ट्रिय सभागृह खचाखच भरिएको राष्ट्र सभागृह मात्रै होइन, पाँचवटा चारवटा पाँचवटा चाहिँ टेलिभिजनले लाइभ गरेर संसारभरि पुर्याएको ठाउँमा सारा देशलाई संसारलाई साक्षी बनाएर बोलेको सिके राउत जसले पृथकतावादी कुरा मैले छोडेँ भनेको सिके राउतलाई मूलधारमा ल्याएको हो। छोडेँ भनेको त सुनिएन फेरि किन, त्यो तपाईँ सभापतिको बुदा हेर्नुभयो भने अब नेपाल एक अखण्ड राष्ट्र हो भन्ने शब्द पनि छ त्यसमा, ठ्याक्कै तपाईँको अगाडि मेरो अगाडि त छैन तर हेर्नुभयो भने दसवटा बुदामा ती सबै कुराहरू समेटिएका छन्, एघारौँ बुदामा यो तुरुन्तै लागू हुन्छ भनेको छ, तुरुन्तै लागू हुन्छ भनेको कुरामा तपाईँहरू हामीलाई लाग्नु स्वाभाविकै हो, उहाँ जब जनकपुर जानुभयो भोलिपल्ट त्यसमा चाहिँ केही नाराहरू लाग्यो, त त्यतिकै भरमा यस्तो खालको खास गरी यस्तो रूपान्तरणको मोडमा रहेको आन्दोलनहरूलाई अथवा चाहिँ अभियानहरूलाई त्यतिकै भरमा तुरुन्तै अब पल्टेर गयो भन्नु उपयुक्त हुँदैन। यसको अर्थ अब जस्तो जुन फ्री मधेसका नारा केही दिन लाग्नु यसलाई स्वाभाविक रूपमा नै केही दिन होइन केही दिन होइन, त्यसको भोलिपल्टदेखि लागेको पनि छैन, लाग्छ भने जानेपल्ट भोलिपल्ट लाग्यो होइन, अनि त्यसपछि सिके राउत जोसँग सम्झौता सहमति गरियो उहाँको आधिकारिक जुन सामाजिक सञ्जालबाट यो चाहिँ मैले भन्दा आजित भइसकेको छु। यस्तो खालको कुराहरूमा के हुन्छ भने ट्विटर फेसबुक कसले चलाउँछ भन्ने पनि हुन्छ, र ट्विटर फेसबुक मात्रै सबै कुरा होइन, त्यही भएर व्यक्तिले बोल्ने कुरा हो जे भए भनेको भनेको त्यो उहाँको जुन आधिकारिक जुन सामाजिक सञ्जालबाट आएको होइन भन्ने सरकारको एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने सिके राउत आफै सिके राउतको समूह अथवा जुनसुकै समूह आज अघि भर्खर तपाईँले कुरा उठाउनु भयो नेकपा माओवादी भन्ने थियो माओवादी केन्द्र बन्यो, अनि हाम्रो अहिले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पोखरामा भन्नु पनि भयो मेरो नक्कल नगर है तिमीहरू है नक्कल नगर नक्कलको पनि अक्कल चाहिन्छ भनेर माओवादीको अहिले फुचे विप्लव माओवादीलाई भन्नुभयो फुचे भनेर सानो त्यहीँबाट निस्किएको थियो। त्यसैले यस्तो खालको घटनाक्रम यो यसरी त देख्यौँ भने विप्लव भनेको अथवा प्रकाण्ड भनेको त हामीले त पहिला माओवादीकै नेताहरू चिनेको थियौँ नि त होइन र त्यो हुन्छ भने सिके राउत पनि त्यहाँभित्रको त्यहाँभित्र सिके राउतको समूहमा पनि द्वन्द्वै नहोला केही नहोला भन्न त भन्न सकिँदैन, के हुन्छ आगामी दिनै देखाउँछ। सरकार एउटा कुरामा प्रष्ट छ, सरकारले चाहिँ अब पृथकतावादी कुनै पनि कुरा गर्दिनँ अखण्ड नेपालको कुरा गर्छु भनेको सिके राउतलाई मूलधारमा ल्याएको हो, त्यहाँभन्दा उता यदि सहमति तोडेर जाइन्छ भने त्यो सहमति तोडेर जाँदाखेरि फेरि अहिले सिके राउतलाई ल्याउन यसरी नहुने भन्ने मान्छेले के भन्नुहुन्छ भन्ने कुरा सहमति तोडियो भन्ने लाग्छ कि लाग्दैन, ताकि जुन यहाँले भन्नुभयो जनकपुरमा उहाँ जाँदाखेरि यो देशको भूमि जहाँ फ्री मधेस लेखिएको ब्यानर त्यहाँ प्रदर्शन भयो होइन उहाँको स्वागतमा उहाँका कार्यकर्ताहरूले त्यो सहमति तोडिएको होइन, अहिलेसम्मलाई सहमति तोडिएको भन्न मिल्दैन, यसलाई हामीहरूले टेक्निकल यतिकै त्यो टेक्निकल कुरा मात्रै गर्न हुँदैन, यसको राजनीतिक अन्तर्य यसभित्र अरू शक्तिहरूले पनि खेल्न भनेको कुरा भयो भने चाहिँ सहमति तोडिएको मान्ने ताकि भयो भने अखण्डताका विषयमा सहमति भएको छ तर त्यही समूह जसले हस्ताक्षर गरेको प्रस्तुत गर्ने त्यसो भए के गर्ने त अब क्रस गर्ने हो त मधेस माग्नु भयो त्यसपछि अब सबैलाई दमनमा लाने हो त त्यहाँ आवश्यक होइन हो कि होइन के हो तपाईँलाई हो कि होइन म तपाईँलाई सोधिरहेको छु यो घटनामा सुन्नुहोस् यो मधेसका नारा जुन ब्यानर लगाउँदाखेरि सरकार ठिकै छ केही दिन हेरौँ न भनेर बस्ने होइन यो घटनामा जताबाट गए पनि कुरा कहाँनिर पुग्छ भन्दाखेरि हामी सबैको चिन्ता के हो भन्दाखेरि देशमा पृथकतावादी कुरा रहनु हुँदैन भन्ने हो, त्यसकारण अहिले सिके राउतसँगको सहमति गर्न हुँदैन भन्नेहरूले पनि अन्तिममा गएर के गर्ने हो भन्दाखेरि के गर्ने त त्यसो भए
के गर्ने भन्दाखेरि सरकार र ती मानिसहरू एक ठाउँमा पुग्छन् किनभने आज विप्लव नेतृत्वको नेकपामाथि जसरी प्रतिबन्ध लगाइयो नि वास्तवमा सिके राउतमाथि चाहिँ प्रतिबन्ध लगाउनु पर्थ्यो सरकारले त्यो आँट गर्नु पर्थ्यो त्यो निर्णय गर्नु पर्थ्यो विप्लवको पार्टीको विप्लवको पार्टीको भन्दा उहाँको कम गल्ती हो होइन यो कुरा के हो भने विप्लवको पार्टीले पनि अहिले भर्खर भनेर आओस् हामी शान्तिपूर्ण बाटोमा आउँछौँ हामी राजनीतिक कुरा मात्रै गर्छौँ हामी बम पड्काएर निर्दोष मान्छेलाई मार्दैनौँ हामी चन्दा उठाएर दुःख दिँदैनौँ हामी यति यति ठुल्ठुलो हात हतियार बोकेर हिँड्दैनौँ भनेर भनोस् सरकारले केही बेरमै विप्लवलाई राजनीतिक शक्तिको रूपमा अङ्गीकार गर्छ तपाईँलाई उदाहरणको लागि भनौँ आज मृत भइसकेको संस्था मृत संस्था राजतन्त्र भन्ने कुरा त यो देशको लागि मृत संस्था हो नि त्यो मृत संस्थाको बारेमा हामीलाई राजतन्त्र चाहिन्छ अथवा यो चाहिँ धर्मनिरपेक्ष भइसकेको देशलाई फेरि धर्म सापेक्ष हिन्दू राज्य बनाउनुपर्छ भनेकाहरूलाई त सरकारले बोल्न दिइराखेको छ भने विचार र वादको समूहमा केही पनि समस्या होइन तर यो विचार र वादको कुरो होइन विप्लवको कुरा अहिले अहिले चाहिँ यो समस्या नै शान्ति सुरक्षाको समस्या बन्न गयो ल एन्ड अर्डरको प्रब्लम बन्न गयो यसमा माया र दया भनेको चाहिँ व्यक्तिहरूसँग हुन्छ तर परिस्थिति बिग्रेर गइसक्यो भन्दा राम्रा चाहिँ सिकेर आउट देखिन थाले है यो कम्पेयर गर्ने कुरै होइन कम्पेयर भइरहेको छिटो छिटो भयो कि त्यो भएर पनि मान्छेहरूले कम्पेयर गरिरहेको छ यो कम्पेयर त सुन्तला र स्याउलाई गरे जस्तो भयो तपाईँ सुन्तला र भोगटे सुन्तला र जुनारलाई कम्पेयर गर्नुभयो भने मिल्ला तर स्याउसँग कम्पेयर मिल्दैन कम्पेयर भयो यो किन मिल्दैन म सरलाई एकैछिन रोकेँ है जस्तो कम्पेयर कस्तो कस्तोमा भइदियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले कम्पेयर प्रचण्ड र सिके राउतसँग गरिदिनु भयो त्यो भएर सिके राउत र विप्लवसँगको यो जुन त्यसो भए तपाईँले भन्न खोजेको के तपाईँ चन्दा दिइरहनुहुन्छ तपाईँ बम पड्किन दिइरहनुहुन्छ र तपाईँ आजभन्दा 10 वर्ष अगाडिको सम्झिनुहोस् काठमाडौँ हामी बाटोमा हिँड्दाखेरि कति डर थियो कति धेरै स्यान्ड ब्यागहरू थिए यहाँ कसरी सेना उतारिएका थिए र कसरी तपाईँ हाम्रो घर चोटामा जुनसुकै बेलामा चाहिँ हतियारधारीहरू आउन सक्थे त्यही समय खोज्नुभएको हो त होइन नि कसैले पनि त्यो समय खोज्या होइन र हामीले समय त्यो पनि खोजेको होइन कि नेपालको विरुद्धमा चाहिँ नेपालको एउटा भूभागलाई हामी चाहिँ यो स्वतन्त्र भन्ने खोजेको पनि होइन प्रधानमन्त्रीले त्यही बेलामा भोलिपल्ट पनि राष्ट्रिय सुरक्षा परिषदको सचिवालय हाम्रो सेनाको ठाउँमा प्रष्ट शब्दमा भन्नुभएको छ कि राष्ट्रिय अखण्डता सार्वभौम सत्ता स्वाधीनताको विषयमा कुनै जनमत सङ्ग्रह हुँदैन केही पनि हुँदैन कुनै सुनवाई हुँदैन त्यसमा घटनाक्रम कहाँ पुग्यो अब हामी अलिकति यसमा विचार पनि पुर्याउनुपर्छ र विवेक पनि पुर्याउनुपर्छ तपाईँलाई लाग्दैन कि यस्ता मुभमेन्टहरूका नाममा आउने कुराहरू जानेर नजानेर प्रयोग त प्रयोग भइरहेका हुन्छन् भन्न लाग्दैन र नभएदेखि यदि हुँदैन थियो भने अन्तर्विरोधको सिद्धान्तमा खेलेर अन्तर्विरोधहरूका बारेमा खेलेर बाहिर देख्दाखेरि एउटा कुरो भित्र एउटा कुरो हुँदैन र यदि कम्युनिस्टकै टर्मिनोलोजीमा भन्दाखेरि पनि लेनिनको भनाइ चाहिँ यो उग्र वामपन्थी भनेको त कहिलेकाहीँ उग्र वामपन्थी नजानेको हिसाबले उग्र दक्षिणपन्थीमा गएको हुन्छ अहिले के को लागि लडाइँ यो त गणतन्त्र अवस्था हो माओवादीले जतिखेर विप्लव र कमरेड प्रचण्ड पनि एकै ठाउँमा एउटै पार्टी थियो त्यतिखेर गरेको कुरा के हो भन्दाखेरि गणतन्त्र भने होइन र त्यो गणतन्त्र छैन र अहिले अहिले हतियार के को विरुद्धमा उठाएको अहिलेको हतियार बन्द आन्दोलन अहिलेको चाहिँ सशस्त्र सङ्घर्ष भनेको के को विरुद्धमा त के को विरुद्धमा यो ठिक छ विप्लवका विषयमा एकैछिन अनि त्यसै गरी हामीहरूले बुझ्ने के हो भने यो कहाँबाट कनेक्सन्सहरू भित्रको कुराहरू पनि हेर्नुपर्छ एनालाइसिस पनि गर्नुपर्छ सिके राउतले काठमाडौँमा त्यति बोलेर गइसकेपछि के सिके राउत स्वयंले उभिएर म चाहिँ प्रत्यक्षतावादी आन्दोलनमै छु भनेर भनेका छन् त छैनन् भनेको उनले उभिएर त्यागेको छु पनि भनेका छैन कसरी भन्न सक्छन् त्यो अहिले उनीभित्रको यो सुधारको स्ट्रगललाई हामीले सघाउने कि उनलाई चुप लागौँ भनेरै सोचेको चुप लाग होइन अब्जर्भ गरे भन्छन् त्यसलाई अब्जर्भ गर्दाखेरि धेरै हुन्छ अब्जर्भेसनको स्टाइलहरू कहिले काहीँ के हुन्छ भने तपाईँलाई डक्टरले पनि हामी उपचारको क्रममा के हुन्छ भने केही छ भने नजिकै राखेर हेरिरहने बिग्रिन नदिने त्यसलाई अब्जर्भ गर्ने र के हो भनेर थाहा पाउने सिम्टम के हो यदि हामी राष्ट्रभक्त मान्छे हो यदि हामी सबै हो भने मिडियाले पनि सिम्टम के हो हेर्ने र त्यहाँभित्र बिगार्ने तत्त्व के छ त्यहाँभित्र ल्यान्ड भइसक्यो नि त सिके राउतको त यदि फागुन 24 गते अगाडिको र पछाडिको कुरा गर्ने नेपालमा पृथकतावादी आन्दोलन छैन तर अब त्यसलाई राखिरहन चाहनेले पनि
त्यहाँ चारजना मान्छे पठाइदिएर मुखमा लगाएको मान्छे पठाइदिएर अरूले हुनसक्छ नि त कसले तपाईँहरू भनेको सरकारले त्यो सरकारको त संयन्त्र छ सरकारले थाहा पाउनुपर्छ कि कसले पठाएको हो भनेर त्यो सूचना आएको छैन सरकारलाई आएको नआएको के हुनसक्छ म भन्ने एप्रोप्रिएट मान्छे पनि नहुन सक्छु तर एउटा सामान्य मान्छेले राजनीतिक विश्लेषण गर्ने मान्छेले पनि के भन्न सक्छ भने यस्ता कुराहरू चिज हुँदाखेरि युद्धका पनि इकोनोमिक्स हुन्छन् यस्ता कुराका पनि स्वार्थहरू हुन्छन् यी स्वार्थहरूमा कसै कसैको स्वार्थले केही कुरो कुनै कुरो विज्ञानसम्मत कुरा गर्यो भने त कुनै कुरो हुन्छ भने यो टेबल लडे पनि यो भत्के पनि यो फुटे पनि जे भए पनि यहाँ केही कारणले हुन्छ अनि त्यसका कारणहरू के हुन्छन् भन्दाखेरि कारण कहिलेकाहीँ एक्सप्लिसिट हुन्छ बाहिर देखिन्छ कहिलेकाहीँ इम्प्लिसिट हुन्छ कारणहरू धेरै हिसाबले आउँछ र यसका कारण के हुन्छ सिके राउतको बारेमा कुरा हुँदाखेरि सरकारले सिके राउतका मानिसहरू कुरा गर्न आउँदाखेरि पटक पटक भनेको छ यो बिचमा त कुराहरू त भयो नि त आह्वान त भयो नि त वार्ता गर्ने सिके राउतको बारेमा पनि कुरा गर्न आह्वान भएको हो सोमप्रसाद पाण्डेको अध्यक्षतामा एउटा चाहिँ आयोग पनि बनाएको हो त्यसले यो वार्ता गर्न आवश्यक छैन किनभने पृथकतावादी भनेर भने पनि हो विप्लवलाई त वार्ताको लागि बोलाइएको पनि हो कुरा गरेको पनि हो पछि विप्लवका कार्यकर्ताहरू नेताहरू त आवश्यक छैन भनेकोलाई चाहिँ त्यसरी सभागृहमा ल्याएर तर एउटै छ नि त तपाईँ शर्त हेर्नु नि त उसले सबैभन्दा उसको मुभमेन्ट अब कोट अनकोट उसको मुभमेन्ट भन्नुहोस् जे भन्नुहोस् उसको पहलको सबैभन्दा मेजर माग के थियो भन्दाखेरि नेपालबाट मधेस छुटे राज्य भन्ने थियो त्यसलाई छोडे भनेर हजारौँ लाखौँ अब इनभए तपाईँ त्यसलाई करोडौँ भन्न सक्नुहुन्छ आजकलको टेलिभिजनको जमानामा फेसबुकको लाइभको जमानामा त्यो भनेर त्यसलाई रिनाउन्स गरेर त्यसलाई यो मैले बाटो छोडेँ भनेर मसालाहरू रोकेँ छोडेँ जस्तो मान्छेहरूले सामान्य मान्छेहरूको कुरा है जुन विश्लेषकहरूका आफ्ना विश्लेषण होलान् यहाँहरू जस्ता व्यक्तिहरूका आफ्ना कुराहरू होलान् तर सामान्य मान्छेले के भन्छन् भने सर्वसाधारणले छोडेँ भनेर भनेकै सुनिएन होइन थाहा छैन मलाई अब यो कसरी भने त्यो सामान्य मान्छेहरू त धेरैजना त हामी यसलाई जसरी भए पनि जस्तो पनि हामीले हेर्दा नि त्यहाँ छोडे भन्ने छ किन छैन जुन जति सम्बोधन गरे त्यो सम्बोधन अवधिभर त्यो शब्दहरू सुन्ने हो भनेदेखि हिजोको मैले तपाईँले त्यो दिन त तपाईँ सबै हामी त थपडी बजाएर के सुन्यौँ त राष्ट्रिय सभागृहमा त्यति राम्रो नेपालीमा त्यति प्रष्ट शब्दमा सिकेर छोडे भने सारा कुरो गरेका छन् र अब हाम्रो राजनीति बाटो चेन्ज भयो भनेर प्रष्ट शब्दमा भनेका छन् अब तपाईँ कि प्ले गर्नुहोस् अहिले होइन र यसमा धेरै टाउको दुखाउनु पर्ने केही पनि छैन इट इज भेरी प्लेन एन्ड सिम्पल के हो भन्दाखेरि ल सरकारले त सिके राउतलाई पृथकतावादी कुरा छोडे अखण्ड नेपाल मेचीदेखि महाकालीसम्मको विकासको कुरा गर्छु भनेर भन्या उनीहरूले मूलधारमा आउनु दिया हो सिके राउतले एकचोटि पनि पृथकतावादी आन्दोलन कन्टिन्यू छ भनेर कुनै हिसाबले भनेको भनेर पुष्टि हुने बित्तिकै सरकारले फेरि के गर्नुपर्छ त्यति बेलाको जस्तालाई त्रस्तै हो अब त्यो जुन सहमतिको जुन दोस्रो मुद्दामा उल्लेख भएको एउटा शब्द जनअभिमत होइन त्यसलाई लिएर सिके राउतले जुन कोष्ठमा आफ्ना सामाजिक सञ्जालमा कोष्ठमा जनमत सङ्ग्रह भनेर पनि लेख्नु भएको छ मैले यहाँसँग भन्न खोजेको जो सहमति गर्ने एउटा पक्ष जसले त्यसलाई जनमत सङ्ग्रहका रूपमा बुझेको छ अर्को पक्ष त्यसलाई होइन भनेर भन्छ होइन अनि जसको जुन माग थियो उसको माग के थियो भने देश टुक्राउनुपर्छ भन्ने माग थियो त्यही मागका आधारमा जनअभिमत हो भनेर अर्थ प्रशस्तै लगाइयो त्यो समयक्रममा क्लियर हुन्छ र यसमा हामी के द्वन्द्वको कुरामा त हामी संसारका धेरै युनिभर्सिटीहरूलाई पढाउने खालका भइसक्यौँ नेपालीहरू होइन हामीले द्वन्द्व देखेर आयौँ र द्वन्द्वको व्यवस्थापन पनि गऱ्यौँ र हामीहरूले द्वन्द्वबाट आएर यति बहुमतका साथ अहिले आएर सरकार चलाउने दुईवटा पार्टीहरूको बिचको एकता पनि देख्यौँ यी सबै कुराहरू देख्दाखेरि केही कुराहरू चाहिँ बडो ट्याक्टफुल्ली चल्नुपर्ने देखिन्छ र सिके राउतको सवालमा पनि त्यो कुरो लागू हुन्छ सिके राउतलाई यो सिके राउतले सरकारसँग सहमति गरेर पृथकतावादी आन्दोलनको बाटो रोकेकोमा पनि कतिलाई चिन्ता होला किन नेपाललाई अस्थिर बनाउने शक्तिहरू पनि छन् कुनै न कुनै हिसाबले क्रियाशील यसलाई सबै कुरा मैले भनिरहनुपर्छ तिमीहरूको इन्भेस्टिगेसनले पायो के पायो भनेर मलाई तपाईँले प्रेसर नगर्नुहोस् तर तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ टेलिभिजन हेरिरहनु हुने सबैलाई थाहा छ कि नेपाललाई अस्थिर अवस्थामा राखिरहने शक्तिहरू दे आर अपरेटिङ ती पनि छन् र तिनीहरूकै लहलहीमा लागेर हामीले अहिले कुनै पनि कुरा गर्नु भनेको तातो कुरा हुन्छ बरु हामीहरूले सिके लाललाई के सिके राउतलाई सिके राउतको यो कुरालाई हामीहरूले राम्रोसँग चाहिँ नि हामीहरूले अब्जर्भ गर्ने र अहिले त्यो कुनै एउटा केही मान्छेले नारा लगाए अथवा केही मान्छे पुगे मास्क लगाएको भन्दैमा गर्नुपर्ने हुँदैन यसमा के ढुक्क हुनुहोस् भने सरकारको प्रधानमन्त्री गृहमन्त्री सबैले
भन्नुभएको छ पटक पटक र चाहेर पनि कसैले जनमत सङ्ग्रह गर्न सक्दैन. अब यस्तो स्थितिमा साना साना कुराहरूमा पनि नजाउँ, अहिले फेसबुक र ट्विटरमा के लेखा छ भनेर पनि नजाउँ है. यस्ता तपाईँले धेरै कुराहरू देख्नु भएको छ इतिहासमा, यस्ता खालका घटनाक्रमहरूबाट एक एक ढङ्गले आफूले उचालेको कुराबाट मान्छेलाई पछाडि हट्दाखेरि कहिलेकाहीँ कतिपय बेलामा चाहिँ तिनीहरू अलिकति दबावमा पनि हुन्छ. दबावमा सजिलो होस् भन्नकै लागि त्यो दुई अर्थी लगाउने शब्द हुन्छ नि, जनअभिमत भन्ने त्यो शब्द प्रयोग गरेको. म तपाईँलाई यहाँनिर यति मात्रै बुझ्दाखेरि दुई अर्थी कदापि होइन, प्रधानमन्त्रीले त्यसलाई पनि डिफाइन गर्नुभएको छ. जनअभिमत भनेको अहिले संविधान सभाबाट बनेको कुरा हो, जनमन अभिमत भनेको अहिलेको कानुनहरू हो, सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो जनअभिमत भनेको. त्यसैले यसमा हात्तिनुपर्ने केही पनि छैन, यो राम्रो दिशामा गएको छ र कमसेकम 24 गते पछाडि पृथकतावादको कुरा चाहिँ विधिसम्म ढङ्गले टुङ्गिएको छ. त्यस कारण यो कुरा बेग्लै हो. सरकारले पछि सिके राउतसँग जुन त्यही एक दिनको जुन घटनालाई लिएर पनि यो के गरिरहेको हो तिमीहरूले भनेर त्यो सोध्ने काम चाहिँ गर्यो कि गरेन कि त्यो गर्न आवश्यक नै ठानेन कि के हो यो चाहिँ? त्यो त आफ्नो ढङ्गले आफ्नो संयन्त्रहरूले गरिरहेको छ. त्यसपछि तपाईँले कन्टिन्यू देख्नु पनि त भएको छैन नि, कहाँ देख्नु भएको छ तपाईँले? छैन, त्यसपछि छैन, त्यसपछि छैन र हुँदैन. किनभने त्यो फ्री मधेस भन्ने कुरा मधेसमै पपुलर नारा होइन. तपाईँले भोलिपल्टका न्युज पेपरहरू हेर्नुहोस्, राजापाका मान्छेहरूले अरू पार्टीका मान्छेहरूले पनि भन्नुभएको छ फ्री मधेस भनेर त सम्भवै थिएन. र मधेसका राष्ट्रवादी मानिसहरूले सबैले यो त फिर्ता लिनै पर्थ्यो, नलिकन सुखै थिएन भनेर आएको छ त अभिमत. त त्यसो हुनाले यसलाई हामीले उचालेर हामी के गरेर खोज्दैछौँ? जसलाई जसले तपाईँले जसको प्रश्न भनेर चाहिँ राख्दै हुनुहुन्छ मेरो अगाडि, जसले प्रश्न उठाएको भनेर चाहिँ ती प्रश्नहरूले गर्नेहरूले पनि के गर्छन् त? के गर्छन् ती प्रश्नहरूले गर्नेहरूले? के त्यसो भए सिके राउतलाई चाहिँ लगातार यो उठाइरहन दिनु पर्थ्यो पृथकतावादी भन्छन् कि के भन्छन् त? त्यसो भए झनै मान्छेले के भनिरहेको छ अहिले चाहिँ, अहिले चाहिँ उठाउनका लागि झन् मद्दत पुग्यो, झनै किसिमले सरकारले एउटा जुन राष्ट्रिय राजनीतिको जुन मूल धारमा भनेर जुन यो राजनीतिको त राजनीतिमा नैतिकता हुँदैन र यस्ता कुराहरू जो चाहिँ यो शब्दलाई चाहिँ झनै मूल धारमा ल्याइदियो भनेर भन्छन् त्यो होइन. त्यसरी सरकारको विरोध मात्रै गर्नुपर्ने बाँकी एउटा कुरा हो, तर हामी यसैमा अल्झिरहने कि अगाडि बढ्ने? त अब होइन, डुटुक प्रश्न हो. यस्ता प्रश्नहरूमा हामीहरूले अल्मलिनु हुँदैन. अब नेपाल पहिलेको जस्तो राजनीतिक व्यवस्था के अनि के कसपछि के कसरी संविधान बनाउने भन्ने कुरामा अल्झिरहन सक्दैन नेपाल. अब नेपाल भनेको आर्थिक विकासतिर अगाडि बढ्या नेपाल हो, र यो नेपालमा आएर कसैले फेरि पनि यस्तै खिचलो कुरा गरिरहन्छ भने सोध्ने एउटा मात्रै कुरा हो कि नेपालको प्रोस्पेरिटी, नेपालको एकता, राष्ट्रिय एकता, अखण्डता, नेपालको आर्थिक विकासको पक्षमा हो कि नेपाललाई चाहिँ सधैँभरि अस्थिर बनाइरहने, नेपाललाई सधैँभरि दुःखमा पिल्साइरहनेको पक्षमा हो? यसको तर र यदि भन्ने केही पनि छैन बिचमा. भनेको यसका विषयमा खास त्यति बहसै आवश्यक, अगाडि बढ्ने हो सरकारले ल्याए, अगाडि बढ्ने हो, अगाडि बढ्ने हो, र जो जो ठिक ढङ्गले जान्छ अगाडि जान्छ, नजानेहरू पछिन्छ. म सिके राउतसँग सम्बन्धित अन्तिम प्रश्न गर्छु यहाँलाई. त्यो एक दिनको भइहाल्यो होइन, अब फेरि अर्को एक दिन देखियो भने सरकारले एक्सन लिन्छ? किन लिँदैन सरकारले एक्सन? सरकारले सरकारलाई त एक्सन लिन त संविधानले गाइड गरेछ, सरकारलाई एक्सन लिन त अहिलेको कानुनले गाइड गरेछ. तैपनि किन लिएन? सरकारलाई बोलेको भने तपाईँहरू जस्तो हुनुहुन्छ नि त, चिन्तित गरेर चिन्ता गरिरहनु भएको छ. तैपनि किन लिएन भन्छन् कि? त्यो भएर फेरि आयो त्यस्तो भने एक्सन लिन्छ सरकारले? यसमा मैले अघि नै भने ट्याक्टिकल कुरा पनि हुन्छ, यसमा धेरै हाम्रो वरिपरि धेरै कुराहरू मिसिएका पनि हुन्छन्. यसलाई जानेर नजानेर नेकपाको सरकारलाई दुःखै दिनुपर्छ भनेर उठाउने कुरा एउटा हो, अदरवाइज अलिकति पनि संवेदनशील. नेकपाको सरकारलाई दुःखै दिनुपर्छ भनेर उठाउने कुरा हो भनेर भन्नलाई त नेकपाकै नेताहरूले भनिरहेछन्, अब उनीहरूले दुःख दिइरहेछन् पनि दुःखद कुरा भन्नुपर्छ. भीमरावले त्यति कडा बोल्नु भएको छ व्यक्तिको बारेमा, को व्यक्तिको बारेमा नजाउँ. मैले भनेको नेकपाकै सरकारले सामान्यत नेपाली नेताहरूको चलन के छ भने यो सत्तामा हुँदा, सरकारमा हुँदा, बाहिर हुँदा, पार्टीभित्र वा बाहिर जो भए पनि, प्रतिपक्ष भए पनि सत्तापक्ष भए पनि, बोलीहरू फरक पनि हुने गर्छ, प्रतिस्पर्धा पनि हुन्छ. बहुदलीय प्रतिस्पर्धाको कतिपय राम्रो कुरा पनि छ, बहुदलीय प्रतिस्पर्धाको कतिपय फेरि अवगुणहरू पनि छ. त्यस हुनाले मेरा नेताहरू, हाम्रा नेताहरूको बारे मैले कुनै टिप्पणी नगरौँ है. तर कुरा के हो भने अहिलेको कुरामा यो वा त्यो जसरी गए पनि हामी सबैको कुरा के हो भन्दाखेरि हामी नेपालमा पृथकतावादी कुरालाई सहन सक्दैनौँ. हामी नेपालको भूमि 1 इन्च पनि कतैबाट मिचिएको टुक्रिएको देख्न सक्दैनौँ. हामी नेपालको सार्वभौमसत्तालाई सबैले सम्मान गर्छौँ भने हामी त्यहीतिर अगाडि बढौँ, त्यही नै हो मिलन. हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला. दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अरियालसँग. केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा. दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अरियाल. फेरि स्वागत छ. नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, जसलाई पार्टी होइन एउटा आपराधिक समूह भनिदियो सरकारले, अब जुन राजनैतिक स्थिरता स्थिरता भनिँदैछ नि, अब राजनैतिक स्थिरता होइन झनै अस्थिरतातर्फ चाहिँ मुलुक उन्मुख भयो भनेर त्यो खालको विश्लेषण सुरु भयो. मैले अघि नै भने नेपालमा यो प्रब्लम छ, नेपाल आजसम्म पनि यो अवस्थामा छ भने यसका कारणहरू के हुनसक्छन् त, यो पनि त हेर्ने होला नि त हाम्रो पुस्तामा आएर त. किन नेपाल अरू सँगसँगै लोकतन्त्रको लहर चले पनि 50s त हो नि हाम्रो पहिलो प्रजातन्त्र चाहिँ 51 होइन 7 भन्छौँ. त्यही ताका अरू देशहरू पनि स्वतन्त्र भए, पराधीनताबाट मुक्त भए अथवा लोकतन्त्रहरू आयो. पछि 90 फेरि हामीले हाम्रो पुस्ताले प्रजातन्त्र देख्यौँ होइन. त्यही 90 करिब देशहरूमा फेरि प्रजातन्त्र आयो. तर आज पनि हामी किन यहाँ छौँ, हाम्रो अविकास हाम्रो पछौटेपन के होला त कारण. यसरी हेऱ्यौँ भने एउटा कारण हाम्रो बाह्य कारणहरू पनि होला, यो देशको राजनीतिक अस्थिरतामा बाह्य भूमिका पनि होला भने आन्तरिक कारणहरू पनि होला नि, कारणहरू हामीभित्रै पनि होला, कारणहरू हाम्रै नसोचिकन हामी जेसुकै बोलिदिने कुरा पनि होला, हाम्रो अज्ञानता पनि होला. आज हामी जनताको 51 संविधान सभाबाट संविधान बनाउने भनेको थियौँ, संविधान बनायौँ, संविधान सभाको बहुमतले बनायौँ, संविधान सभा दुई दुईचोटिको चुनाव भयो र त्यहाँबाट बनेको संविधानका लाई सर्भ गर्ने गरी कानुनहरू बनेर अनि अब हामी अहिले देशलाई अगाडि बढाउने भन्दैछौँ भने अब फेरि के को लागि यो हतियार भन्दा एकछिनको लागि सशस्त्र क्रान्ति नै भन्ने हो भने सशस्त्र क्रान्तिको औचित्य के? मार्क्सवादी जार्गन अनुसार यदि मार्क्सवाद लेनिनवादी कुरा गर्ने हो भने पनि कतै पनि यस्ता कुराको कुनै पुष्टि हुने आधार देखिँदैन. संसारमा मार्क्सकै कुरालाई लिएर इभन मार्क्स नै जिउँदो हुँदाखेरि पनि भनेका छन् कि आन्दोलनको रूप सशस्त्र हुने, हिंसात्मक हुने, अहिंसात्मक हुने भन्ने कुरा अथवा चाहिँ शान्तिपूर्ण हुने कुरा त्यो देशको परिवेशसँग पनि सम्बन्ध राख्दछ. आजको नेपालमा संविधानले ग्यारेन्टी गरेका छ, आजको नेपालमा हिजोसम्म अस्ति मङ्सिरको महिना त यहीँ प्रदर्शनी मार्ग जहाँ चाहिँ हाम्रा ठुल्ठुला प्रदर्शनीहरू हुने गर्छन् रेकुडी मण्डप, त्यहाँ चाहिँ दुईतिर बाटो छेकेर यही अहिले जुन चाहिँ तपाईँले के भएको समूह भन्नुभयो त्यो समूहले कार्यक्रम गर्दाखेरि सरकारले आनन्दले हेरेर सुरक्षाकर्मीहरूलाई त्यहाँ कुनै कसरी व्यवधान नराखोस् भनेर सुरक्षा दिएर आनन्दले कार्यक्रम गरे होइन र हो कि होइन, हो कि होइन भन्नुहोस् न तपाईँ. भनेको हिजोका दिनमा विप्लवले शान्तिपूर्ण जुन गतिविधि गर्न थाहा छैन छोडिउँ हैन नाम कसको के नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको पार्टी पर्सनल्ली कसैसँग लेनादेन कसैको सरकारको पनि छैन. दया मायाको कुरा गर्नुहुन्छ नि, सबैसँग साथीभाइ दया माया होला अहिले सरकारमा बस्ने अहिलेको पार्टीको पनि कमरेडहरू नै हुनुहुन्थ्यो उहाँहरू. तर गतिविधि त दया माया गर्न लायक छैन नि त. त्यो ललितपुरमा मारिने, एनसेलमा बम पड्किँदाखेरि मारिने त कुनै एकदम क्रान्तिकारी के अरे प्रतिक्रान्तिकारी अथवा प्रतिक्रियावादी व्यक्ति त थिएन नि, सामान्य मानिस थियो नि. अथवा क्रान्तिको नाममा मानिसले कहिलेसम्म चन्दा दिइरहन सक्छ, कहिलेसम्म आगजनीहरू हेरिरहन सक्छ? अनि यो चाहिँ क्रान्ति हो त? यो अहिले अहिलेको क्रान्ति भनेको केलाई भत्काउनु त? संघीय लोकतन्त्र, जन्मसिद्ध सुप्रिमेसी होइन, जन्मजात राजा हुने ऊ सुनको चम्चा लिएर जन्मिने भने जस्तो त्यो व्यवस्थालाई पनि हामीले अन्त्य गऱ्यौँ. अब के भर गर्न खोज्या त? जनताले चुनेर ल्याउन सक्छ नि त. अहिले त जनताका छोरा अहिले पनि उस्तै छ भन्छन्, कसरी उस्तै छ अहिले, कसरी उस्तै छ अहिले, कसरी उस्तै छैन भने तपाईँले भन्न खोजे मैले कुरा बुझिसकेँ. जुन तपाईँको यो पपुलिस्ट कुराहरू त्यसै विरोध गर्ने जतिसुकै भने पनि अहिले राष्ट्रपति अथवा प्रधानमन्त्री भएका मान्छेहरू सर्टेन बेलासम्म चुनावले जितेको बेलासम्म ल मानिलिउँ चुनावै जितेको जितै गऱ्यो भने चुनावले जितेर मात्रै पदमा रहन सक्छन्, जबकि तपाईँको अघिल्लो व्यवस्थामा बाँचुन्जेल रहन्थे. तपाईँलाई लाग्छ अहिले अहिले भएका जति पनि पदमा भएका छन् यिनीहरू बाँचुन्जेल यही पदमा रहन्छन्, त्यस्तो व्यवस्था सुरु भइसक्यो नेपालमा भन्ने लाग्छ तपाईँलाई? लाग्छ तपाईँलाई? तर बाँच्नु तपाईँलाई लाग्छ भन्दा पनि अति गरे भन्छ. कसरी अति गरे? के कुरामा अति गरे? सुनिन्न
कसरी या त्यो बालुवाटार होइन यो यो गलत कुरा भएको पुग्दैन कुरा जस्तो सुरक्षाको लागि के सुरक्षा हुँदैन कुन चाहिँ लोकतन्त्रमा सुरक्षा हुँदैन अमेरिकन चाहिँ राजदूतको लागि के अमेरिकन के अरे राष्ट्रपतिको लागि कति सुरक्षा हुन्छ भन्ने कुरा एक्चुली अध्ययन गरे हुन्छ नि त सबैका सुरक्षा हुन्छन् मर्यादा पनि हुन्छन् यो कुरो ठुलो कुरो होइन तर जनताले रुचाएनछन् नि है जनताले नरुचाएन यो देशमा गणतन्त्र विरोधीहरू दे आर स्टिल अपरेटिङ तिनीहरूले नरुचाएको हो तिनीहरूले वर्ग लागेको कुरा हो तपाईँलाई एक किसिम मैले रोकेँ जस्तो यो कुरा तपाईँलाई थाहा छ केही दिन अगाडि राष्ट्रपति केही दिन अगाडि राष्ट्रपति विद्यादेवी भण्डारी एउटा कार्यक्रममा सहभागी हुन जाँदै हुनुहुन्थ्यो है त्यहाँ जो सवारी चालकहरू हुनुहुन्थ्यो सवारी चालकहरूले हामी राजतन्त्र फाल्यौँ यो सवारी तन्त्र चाहिँ सही रहने भनेर त्यसलाई अवज्ञा गरेर तिनीहरू व्यवस्था विरोधी या यो नरुचाएको कि के होइन तिनीहरू तिनीहरूले सामान्य अवस्था पनि नदेखा हो कतिपय बेलामा बोल्दाखेरि अलोकप्रिय कुरा हुन्छ तर हाम्रो बाटोको अराजकता देख्नु भएको छ नि त्यही अराजकता त्यहाँ पनि रिफ्लेक्ट कसैबाट परिचालित हुन् परिचालित होइन तर हामीले जनताले जनतालाई त सिकाउनु पर्छ जनतालाई त थाहा छैन जनतालाई त तपाईँ यताबाट पनि ओभरटेक यताबाट पनि ओभरटेक बाटोमा युटर्न जेसुकै बाटोको अराजकता हेर्नुहोस् आज ट्राफिकहरू कति कति दुःख गरेर ट्राफिक मेन्टेन गरिरहेका छन् नेतृत्वले मात्रै होइन सिकाउने भनेको नेतृत्व पनि यहीँबाट जाने हो तपाईँले नेतृत्व अहिले कोही पनि टुप्पाबाट पलाएको छैन अहिलेको नेपालमा नेतृत्व कोही पनि टुप्पाबाट पलाएको छैन नेतृत्व त गाउँबाट आएको छ गरिबी देखेर आएको छ नेतृत्व कुनै ठुल्ठुलो युनिभर्सिटीमा एकदम धेरै समय पढेर आएको पनि छैन सबै खालको छ नेतृत्व एकदम जनताको एकदम रिमोट पार्टबाट आएको छ त्यही जनताले ल्याएको नेतृत्व हो तर त्यो नेतृत्वले सिकाइदियो होइन सिकाउँदै पनि छ सिकाउनु पर्छ राष्ट्रपति भनेको फरक कुरा हो राष्ट्रपति भनेको एउटा संस्था हो र यो राष्ट्रपतिको संस्था हिजोको राजतन्त्रसँग कुनै पनि हालतमा कम्पेयर गर्न मिल्दैन तर यही देशमा एकातिर राष्ट्रपतिको कुरोमा यति धेरै कुराहरू सजिलैसँग लेखिँदैछ तर फेरि राजतन्त्रका कुराहरू गर्नेहरू पनि त छन् नि त्यसो हुनाले अहिले हामी यो एकदम अन्युअलको स्थितिमा छौँ यो केही समय रहला तर अहिलेको व्यवस्था भनेको कदापि तपाईँ के भन्न सक्नुहुन्न भने यो चाहिँ पुरातन राजतन्त्र जस्ता संस्थाहरू हुन् भनेर भन्न सक्नुहुन्न कुनै पनि हालतमा सक्नुहुन्न यिनीहरू चुनाव लडेर जितेर गएका हुन् र जुन दिन यिनीहरूको अवधि सकिन्छ यिनीहरू तल जनतामै आउँछन् तर जनताले चाहे जस्तो चाहिँ भएको छैन है जनताले चाहे जस्तो भएको छैन मैले चाहे जस्तो भएको छैन तपाईँले चाहे जस्तो भएको छैन कसैले चाहे जस्तो पनि भएको छैन होला यो त जेनरल कुरा हो यसको मैले अघि नै भने तपाईँलाई कुनै कुराको पनि तपाईँ एकैचोटि एउटैलाई मात्रै ब्लेम गर्नुभयो भने हामी कतै पनि पुग्दैनौँ नेपाल किन पछाडि छ मैले अघि नेपाल किन पछाडि छ एकदम पहिलेको कोलोनियल पिरियडदेखिको शोषण होला अरे अरूले गरे होला अरे बाहिरबाट होला अरे तर हामीमा पनि त कमजोरी होला नि त अनि हामी खालि शासकलाई मात्रै कमजोरी कि हामी पनि त शास अहिले त हामी शासकहरू हामी नै बनाइरहेका छौँ नि त हामी तर जनताको यो नामी स्वाभाविक हो अहिले राष्ट्रपति व्यक्तिहरू हुन् अहिले चाहिँ अलिकति सामान्य अहिले हुन्थ्यो सामान्य हुँदाखेरि नेताहरूलाई आक्रमण गरेका कुराहरू चाहिँ सामान्य भनेको कस्तो चाहिँ सामान्य खोजे यो के भनेको सरले भन्न खोजेको मैले भनेको यसरी बुझाउँ सयजना जनसङ्ख्या भएको सानो जे भइरहेछ राष्ट्रपतिको सवारीको विषय जे छ त्यसमा खास विवाद गर्न लागेको विषय नै होइन होइन यसमा यस्तो हो हाम्रो क्यापेसिटी नभए हो हाम्रो बाटोको म्यानेजमेन्टमा तरिकाहरू नपुग्यो होला अथवा हाम्रो प्रहरीहरूको बोलीमिजाज नभए होला अथवा हाम्रो ट्याक्टिकल दबाईपछि के हुन्छ भन्दाखेरि रोक भनेपछि रोक उसले 1.5 घन्टालाई रोकिदिए 2 घन्टालाई रोकिदिए भन्ने हुन्छ तर रोक्ने छोड्ने के गर्ने कसो गर्ने यो स्किलको कमी हो यसमा बारम्बार भनिएको छ यस विषयमा त्यसैले स्किल कसरी गर्ने अथवा चाहिँ नि बाटोमा 18 डलर तर यही बाटोकै कुरालाई लिएर के बाटोको मात्रै कुरा ठुलो कुरा हो अहिले हामीले बोल्न लेख्न पाएको छैनौँ हामीले हिजो राजा मात्रै होइन राजाको छोरा छोरी नातिना कसैको बारेमा एक शब्द बोल्न पाइँदैन थियो तपाईँ हामी टेलिभिजनमा यसरी कुरा गर्न पाउँथ्यौँ आज त हामीले सजिलै जो कुरा पाएछौँ अनि यो सबै कुरा बिर्सिने अहिले पनि सुन्नु कडा कानुनहरू पनि रहेछ भन्छ ठिक छैन कडा कानुन एकछिन यो पनि बोलिहाल्नु तपाईँले भनेको छु कडा कानुन भनेको छैन तर नेपाल सधैँभरि असभ्य जङ्गली स्थितिमा रहिरहन सक्दैन अराजकता पनि रहन सक्दैन जुनसुकै देशमा कानुनहरू हुन्छन् र अहिले सभ्य देशमा जे जस्ता कानुनहरू छन् त्यस्तै नेपाल वैज्ञानिक कानुन लान खोज्दाखेरि यो त के भने अहिलेसम्म जे पायो त्यही जस्तो हुन्छ नि बाटोमा कुनै नियम छैन नि हाम्रो तपाईँ जानुहोस् अगाडि कुन गाडीले कहाँनिरबाट यु टर्न लिन्छ तपाईँ इमेजिनै गर्न सक्नुहुन्न कुन मोटरसाइकल कुन को कताबाट आइपुग्छ भने इमेजिन गर्न सक्नुहुन्न जेब्रा क्रसिङ छ मान्छेले कहाँ कहाँबाट बाटो काट्नलाई हुतेर आउँछ तपाईँ भन्न सक्नुहुन्न यो देशमा कानुन आउँदाखेरि पनि त्यस्तै हो
त्यति मात्रै हो, अदरवाइज हामी कहिलेकाहीँ बाटोमा रोकेको यसलाई लिएर जब हो सरकार चुन्न पाउने एकछिन हुँदै होइन। हिजोको के हो भन्दाखेरि हिजो पत्र पत्रिका निकाल्न नपाउने के 46 सालसम्म कुनै ठुलो पत्रिका थियो अहिलेको जस्तो? कान्तिपुर थियो, नागरिक थियो, अन्नपूर्ण थियो। 46 साल एकछिन मेरो पहिला मलाई पनि त तपाईँले आग्रह गर्नु, कुनै पनि हिसाबले डेमोक्रेटिक राइट्सहरू युज गर्न नपाउने, अझ भोट पनि प्रत्यक्ष दिन नपाउने, अझ चुनावमा उठ्नको लागि पञ्च बन्नुपर्ने, एउटा न एउटा वर्गीय सङ्गठनको सदस्य हुनुपर्थ्यो। तपाईँ कहिले जन्मिनु भएको हो मैले तपाईँलाई सोधेको छैन, तर तपाईँ अलिकति पनि पछाडिको कुरा गर्नुहुन्छ भने 46 सालभन्दा अगाडि चुनावमा लड्नको लागि युवक सङ्घ के अरे के किसान सङ्घ के सङ्घ के सङ्घमध्ये पञ्चायतको वर्गीय सङ्गठनमा भएको हुनुपर्थ्यो, अनि मात्रै पाइन्थ्यो। त्यो पनि पञ्चायतको उच्चतम रूप थियो, त्योभन्दा अगाडि त अझ गाउँ फर्क भन्ने थियो, इन्डाइरेक्ट इलेक्सन थियो। त्यसैले त्यो व्यवस्था जहाँ चाहिँ पत्र पत्रिका निकाल्न पाइँदैन थियो, जहाँ चाहिँ यस्ता यस्ता साप्ताहिक पत्रिका हुन्थ्यो, पत्रिकाको सम्पादक हुनु भनेको जेल जानलाई हुनुपर्थ्यो। त्यसै भएर कोही पनि मान्छेहरू जो करियर कन्सियस छ, आफ्नो कामहरू हुन्छ, त्यस्ता मान्छे सम्पादक हुँदैन थियो, उही स्ट्रगलरहरू हुन्थे है। त्यो व्यवस्थासँग ल्याएर अहिले एउटा चाहिँ बाटोको कुरालाई जोड्न मिल्छ? म यहाँसँग जुन विप्लव नेतृत्वको नेकपाका सन्दर्भमा थोरै कुरा गर्न चाहिरहेको थिएँ। नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको जुन नेपाल कम्युनिस्ट पार्टी हो, त्यो नेपाल कम्युनिस्ट पार्टीमाथि नै प्रतिबन्ध हो अहिले? मलाई भोलि प्रधानमन्त्री के मन्त्री परिषद कार्यालयको प्रवक्ताले भोलि नियमित पत्रकार सम्मेलनमा डिटेलमा भन्नु होला, यहाँलाई थाहा छैन, मलाई थाहा छ, जति थाहा छ म भन्छु। मैले के भन्छु भन्दाखेरि देशमा शान्ति सुरक्षा अमन चयन कायम राख्ने कुरा सरकारको जिम्मेवारी हो, सरकारको दायित्व हो। जसरी हामीहरूले निर्मला प्रकरणमा चाहिँ अपराधी फेला परेन भन्दाखेरि सरकारलाई ठोकेका छौँ, त्यसै गरी एनसिएलको भवनमा बम पड्काउँदाखेरि मरेको मान्छेको पनि कसरी मारियो भनेर गर्न सक्नुपर्छ। ठ्याक्कै म त्यहीँनिर हो कि, घटना विशेषमा घटना विशेषका दोषीहरूलाई पक्राउ गरेर त्यो माथि कारवाही हुन सक्थ्यो होला नि, एउटा दलमाथिकै प्रतिबन्ध कति जायज हुनसक्छ सर? मलाई थाहा छैन तपाईँले के प्लिड गरिदिनु भएको छ, मैले बुझेको छैन, तर दलको रूपमा आइरहेको छैन। मैले यो गतिविधिलाई कन्ट्रोल गर्छ सरकारले, सरकारको जिम्मेवारी हो त्यो। मैले त्यही भनिरहेको छु कि त्यो घटना ती घटना विशेषहरूमा जो दोषीहरूलाई कारवाही गर्नतिर दोषीहरूलाई कारवाही भनेको के भन्न खोजेको? दोषीहरूलाई कारवाही भनेको जिम्मेवारी लिएको छ, दोषीहरूलाई कारवाही भनेको उहाँहरूले हामीले गरे भनेको छ, दोषीहरूलाई कारवाही भनेको सरकारसँग धेरै ठुलो रेकर्ड छ, कहाँ कहाँ जबरजस्ती चन्दाहरू उठाइएको छ। त्यस कारण हेर्नुहोस्, व्यक्तिसँग तपाईँले भने पार्टीसँग पनि माया होला, नामसँग पनि माया होला, व्यक्तिसँग माया होला, दया होला, त्यो बेग्लै कुरा हो, तर गतिविधिहरूसँग चाहिँ सरकार चाहिँ टफ भएर घटना विशेषका ती घटना विशेषका जो व्यक्तिहरू हुन्छन् तिनीहरूलाई नियन्त्रण गर्न सरकारको त्यो क्षमताभन्दा बाहिर भयो, त्यही भएर सबै एकैचोटि पार्टीलाई नै प्रतिबन्ध लगाइदिउँ भनेर चाहिँ सरकार अगाडि बढायो हो। तपाईँलाई थाहा होला नि यो के हो म भन्नु पनि तपाईँलाई थाहा छ, प्रधानमन्त्रीको प्रेस सल्लाहकार मैले सल्लाहकार भएको हुनाले जति बुझाएको छु, के बुझाएको छु भन्दाखेरि यो सङ्गठित खालको कुरा हो, यो एउटै सङ्गठित रूपमा चाहिँ हामीले यहाँदेखि यहाँसम्म यो गरौँ भनेर क्लेम गरेका छौँ, त्यस कारण सङ्गठित समूहलाई सरकारले आफ्नो ढङ्गले चाहिँ उहाँहरूसँग व्यवहार गर्ने भनेपछि सरकारको बुझाइ यो नेत्रविक्रम चन्दको नेतृत्वको नेकपालाई नियन्त्रण गरेरै सकिन्छ भन्ने नै त्यही नै निष्कर्षका साथ गरिएको के गरिन्छ त अब त्यसो त्यही नै हो के हुन्छ त त्यसो भए तपाईँले भन्न खोजेको चाहिँ अब के को लागि त त्यसो भए त्यो उहाँहरूले के गर्नुहुन्छ अनि उहाँहरूले के ल्याउनुहुन्छ त यहाँ तपाईँलाई सोध्दैछु नि। तर मैले अघि नै पनि भने राजनीतिक जुन स्थिरताको कुरा गर्दा के हो त जति बेला तात्कालीन माओवादी जसलाई त्यति बेला आतङ्ककारी भनेर घोषणा गरियो, त्यसपछि देशले कति वर्षसम्म जुन खालको हिंसात्मक अवस्थामा देश गुज्रनु पर्यो, आज नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई नियन्त्रण गर्दा तिर त्यस्तै अवस्था नदोहोरियाला भन्न सकिन्छ? मलाई थाहा छैन हाम्रो एउटा फियर साइकोसिस छ, यो सबै मानिसहरू पनि हामी व्यक्तिगत रूपमा पनि डराइरहेका हुन्छौँ, त्यस हुनाले यस्तो बम पड्का देखेर एउटा कुरा गर्ने एउटा कुरा होला बुझ्नु भएन। अदरवाइज एउटा स्थिर सरकारले, एउटा द्वितीयको सरकारले, एउटा बाटोतिर गएको सरकारले र राजनीतिक मुद्दाहरू कायम नरहेको, म भन्दैछु त टेबलमा आएर कुरा गरौँ भने नि हिजोको दिनमा माओवादीलाई पनि त्यो राजनीतिक मुद्दा नै ठानिन्नथ्यो कि? होइन सेना परिचालन गरियो, सङ्कटकाल लगाइयो, आखिर त्यो
पनि त्यस्तै त सोचिन्थ्यो नि त्यही भएर मान्छेहरुले सबैले के स्वाभाविक भन्यो हैन अनन्त रूपमा यो जोइराओस् भन्न खोज्नु भएको त तपाई नेपालको अस्थिरता पाउने चाहने पक्षमा हो त तपाई उभिएको त्यसो भए म तपाईलाई सोध्दै छु मान्छेको डरको कुरा गर्दै हुनुहुन्छ नि मान्छेमा सर्वसाधारणमा जुन उत्पन्न भएको डर अस्वाभाविकै हो त्यसो भए ताकि हिजोको दिनसँग जुन कम्पेयर गरिरहेछन् नि भनेको हिजो जसरी माओवादीलाई आतंककारी भनिसकेपछि संकटकाल लगाइसकेपछि सेना परिचालन गरिसकेपछि जसरी नियन्त्रणमा राज्य जाँदाखेरि जुन खालको भयावह अवस्था भयो भोलि पनि यो हुन सक्छ भनेर मान्छेले सोच्ने एउटा कुरा हो यदि तपाईँले मलाई गम्भीर भएरै सोच्नु भयो भने हिजो र आजको फरक छ होइन तपाईँलाई उठे जवाफ लगाउने हो नि जनताको मनमा उब्जिएको क्वेसन हिजो र आजको फरक छ हिजो र आजको के फरक छ भने हामीले जस्ट आफ्टर 48 साल नै हेऱ्यौँ भने पनि त्यो 48 46 सालको सम्झौता भनेको एकदम बनी एकदम गाह्रोसँग भएको सम्झौता थियो तपाईँलाई याद छ कि छैन तपाईँ कति कहाँ कति क्लासमा हुनुहुन्थ्यो के हो थाहा छैन म पनि भर्खर भर्खर पत्रकारितामा थिएँ त्यो बेलामा एकपल्ट त यस्तो स्थिति आयो कि राजा वीरेन्द्रले आफैले कोटुखल्तीबाट झिकेर ल यो संविधान भनेर राजामा अन्तर्हित सिद्धान्तको शक्तिको आधारमा दिएको संविधान भनेर भन्दाखेरि कृष्णप्रसाद भट्टराईले पछिबाट चाहिँ त्यसलाई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ तर उहाँहरूले सल्लै गरेर वाम मोर्चा र कङ्ग्रेसहरू सल्लै गरेर चाहिँ गोर्खापत्रबाट त्यसलाई एक्सपोज गराइएको थियो है र धेरै स्ट्रगल पछाडि एउटा चाहिँ बहुदल व्यवस्था आएको थियो तर त्यो स्ट्रगल यस्तो थियो कि सुरुदेखि नै खचाखची दरबारसँग परिरहेको थियो दरबार भन्ने एउटा संस्था थियो त्योसँग सुरुदेखि अहिले पनि थियो अहिले पनि छ सर जुन संविधान घोषणा भइसक्यो मलाई कम्प्लिट त गरेर दिनुहोस् तपाईँ कस्तो कुरा गर्नुहुन्छ हामीसँग कार्यक्रमको समय पनि सकियो म तपाईँलाई एकदम छोटोमा भन्छु कि म तपाईँसँग पुरा त्यो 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 र यो त फरक छ नि स्थिति म तपाईँलाई त्यो बेलाको संस्थाले जहिले पनि त्यसपछि राजदूत नियुक्तिको कुरादेखि लिएर धेरै कुराहरूमा परेको छ गर्दै गर्दै आएपछि माघ 19 आइपुग्दाखेरि यस्तो ठाउँमा आइपुग्यो जहाँनिर चाहिँ दरबार र पार्टीहरू सर्लग छुटिए अहिलेको स्थितिको शक्ति समीकरण त्यस्तो होइन अब यसमा तपाईँले मलाई 1000 तर्क दिएर तपाईँ हो अहिलेको शक्ति हेर आजको चाहिँ तिमीहरूले चाहिँ गतिविधि अन्त्य गरेको भोलि सत्ता भएरै आउँछ भनेर भन्नुहुन्छ त्यो तपाईँको विश्वास हो तपाईँको विश्वास हो त्यो तर विश्वास हुन्छ तपाईँ कार्यक्रम चलाउन पाउनुहुन्छ तर विश्वासभन्दा माथि गएर तपाईँ हतियार लिएर फेरि चन्दा उठाउन थाल्नु तपाईँलाई पनि कारवाही गर्छ त्यसैले जुन तपाईँलाई भिन्नता चाहिँ के हो भने विप्लव प्रकाण्ड नेकपा जेसुकै नाम राख्नुहोस् तपाईँ शान्तिपूर्ण कुरा हुन्छ मैले अघि नै तपाईँलाई फेरि रिपिट गर्छु रेकर्डिङ मण्डपमा कार्यक्रम गर्न दिए होइन र सरकारले सारा कुरो भनेर हिँड्न दिएको होइन र तर अहिले किन सरकारले यो कदम लियो भन्दाखेरि अहिले किन लियो भन्दाखेरि शान्ति सुरक्षामा असर पर्यो भनेको अब विप्लव नेतृत्वको नेकपाले अब आत्मसमर्पण गर्यो भने मात्रै हुन्छ नभएदेखि भनेको के हो तपाईँ अर्थ लाउनुहोस् नभएदेखि पेलेरै भनेको के हो तपाईँ अर्थ होइन भनेको के हो तपाईँ अर्थ लाउनुहोस् तपाईँ भन्नुहुन्न भनेको के हो तपाईँ अर्थ लाउनुहोस् तपाईँ नभन्ने हस् यहाँलाई समग्र विचारका लागि धन्यवाद दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अरियालसँग आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ अरनीको टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।